गैराती काठमाडौँ सहित देशका विभिन्न भागमा सामान्य वर्षा, तर मध्य तथा पश्चिम तराईमा अझै गर्मी बढ्ने अनुमान। कान्तिपुर समाचारमा आज तापक्रम उच्च हुँदा बालबालिकामा विभिन्न रोगको संक्रमण। विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि मनाइँदै। देशभरका 16वटा विश्वविद्यालयमा अबदेखि एउटै शैक्षिक क्यालेन्डर। नेपाल राष्ट्र ब्याङ्कले थाल्यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी। ऋणको माग नहुँदा ब्याङ्किङ प्रणालीमा 2.5 खर्ब बराबरको लगानी योग्य रकम थुप्रियो। अन्तर्राष्ट्रियमा स्कटल्यान्डका पूर्व प्रधानमन्त्री पक्राउ र खेलकुदमा साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली फुटबल टोली आज फिलिपिन्स जाने। नमस्कार, अब मुख्य समाचार। पूर्वाधार निर्माणमा सरकारी निकायबीच समन्वय नहुँदा जनतालाई शास्ति। ढल खानेपानी र विद्युतका लागि कालोपत्रे भए लगतै सडक भत्काउने प्रवृत्ति रोकिएन। नेपालमै पहिलो पटक जीवाणु मलको सफल परीक्षण भएको दाबी। रासायनिक मल तथा विषादीको विकल्प हुने अपेक्षा, किसान भन्छन् उपयोगी छ। किसानले तरकारीको उचित मूल्य नपाउँदा उपभोक्ता भने चर्को रकम तिर्नुपर्ने बाध्यतामा। काठमाडौँमा 50 रुपियाँ प्रति किलो पर्ने बन्दा दाङमा 1 रुपियाँमा पनि बिकेन। स्कटल्यान्डका पूर्व प्रथम मन्त्री निकोला स्टर्जियन पक्राउ। पार्टीमा आर्थिक हिनामिना गरेको आरोप। प्रहरीले थाल्यो अनुसन्धान। र सर्बियन स्टार नोभाक जोकोभिच बने सर्वाधिक 23 पटकका ग्रान्ड स्लाम च्याम्पियन। कास्पर रुडलाई 3 सेटमा हराउँदै फ्रेन्च ओपनको उपाधि। गैराती काठमाडौँ सहित देशका विभिन्न भागमा सामान्य वर्षा भएको छ। लामो खडेरी बेहोरेका नागरिकले केही राहत महसुस गरेका छन्। यस वर्ष नेपालको अधिकतम तापक्रम 44.8 डिग्री सेल्सियस रेकर्ड भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार नवलपरासीको दुमकौली स्टेसनमा जेठ 26 गते यस वर्षको सबैभन्दा बढी तापक्रम रेकर्ड भएको हो। नेपालमा हालसम्मकै उच्च तापक्रम सन् 1998 मा धनगढीमा 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। पश्चिमी वायुका कारण पूर्व र पश्चिमका पहाडी क्षेत्रमा सामान्य वर्षा भए पनि मध्य तथा पश्चिम तराईका भूभागमा अत्यधिक गर्मी हुने महाशाखाले जनाएको छ। यस्तै सामान्यतः जेठ 30 गते भित्र नै मनसुन यस वर्ष 4 दिनपछि सुरु हुने महाशाखाले जनाएको छ। पछाडि लगभग 14, 15 अथवा 16 तारिकमा भित्रिने अनुमानित रहेको छ। बिहारको आसपासमा रहेको न्यूनचापी क्षेत्रको पनि असर नेपालमा परिसकेको भएर अब 2-4 दिनमा मनसुन भित्रिने सम्भावना चाहिँ प्रबल देखिएको छ हैन। त्यही भएर त्यस पछाडि चाहिँ क्रमिक रूपमा बिस्तारै यो जुन तापक्रम बढिरहेको अवस्था छ त्यो बिस्तारै चाहिँ घट्ने देखिन्छ। मनसुन आइसकेपछि अभियसली पानी पर्छ अनि तापक्रम अहिले बढिरहेर अनि गर्मी भएर यो ताता हावा र लुको जुन प्रभाव परिरहेको छ त्यो चाहिँ बिस्तारै घट्ने जस्तो देखिन्छ। पूर्वबाट भित्रदै गरेको बङ्गालको खाडीको मनसुनी वायु र पश्चिमी वायुको समेत सामान्य प्रभाव रहेकाले केही दिन देशका पहाडी क्षेत्रमा चट्याङसहित सामान्य वर्षा हुने महाशाखाको भनाइ छ। गर्मी बढेसँगै विभिन्न स्वास्थ्य समस्या देखिन थालेपछि उपचारका लागि अस्पताल पुग्ने बालबालिकाको सङ्ख्या बढेको छ। कान्ति बाल अस्पतालका अनुसार 2 साता अघिसम्म बहिरङ्ग विभागमा दैनिक 500 देखि 600 को हाराहारीमा बिरामी आउने गरेकोमा अहिले बढेर दैनिक 900 पुगेको छ। 100 जना आकस्मिक कक्षमा आउने गरेकोमा अहिले 150 को हाराहारीमा बिरामी आउन थालेका छन्। यसरी आउनेमा 40% बालबालिका उपत्यका बाहिरका हुन्। रूपमा हाम्रो ओपिडीमा हेर्दाखेरि अहिले चाहिँ 800 देखि 900 को हाराहारीमा बालबालिका उपचारका लागि आउनुहुन्छ ओपिडी सर्भिसमा बहिरङ सेवामा। भने इमर्जेन्सीमा चाहिँ 120-25 देखि 150-60 सम्म एभरेजमा 150 को हाराहारीमा आउनुहुन्छ। उहाँहरू आउँदाखेरि चाहिँ अलिकति बढी पहिलाको भन्दा 2 हप्ता अगाडि भन्दा अहिले चाहिँ भिड पक्कै बढेको देखिन्छ। तापक्रममा देखिएको वृद्धिसँगै बालबालिकामा झाडापखाला, निमोनिया, रुघाखोकी र भाइरल फिभरका समस्या बढी देखिन थालेको छ। यसलाई ज्वरो रुघाखोकी आएको थियो 3-4 दिनदेखि अनि आज हस्पिटल लिएको। पेट दुखिरहेको हुन्छ बेला बेलामा, त्यही भएर चाहिँ अनि पेट चेकअप गराउन भनेर लिएर आएको। अनि रुघा मर्की पनि लागिरहेको छ, त्यही भएर चेकअप गर्न लिएर आएको।
गर्मीमा मुख्य गरी बालबालिकामा छिटो असर देखिने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाएका छन्। यो मौसममा बालबालिकालाई जथाभावी खानपान नगराउन, संक्रमणको जोखिम भएका तथा भिडभाड हुने स्थानमा नलैजान, प्रशस्त पानी तथा पौष्टिक आहारमा ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या देखिन साथ चिकित्सकको परामर्श बिना जथाभावी औषधि नदिन समेत चिकित्सकहरूले सुझाव दिएका छन्। आज ज्वरो आयो भने आज नै एन्टिबायोटिकदेखि दुनियाँ खाने कुराहरू गर्छन्, त्यो चाहिँ त्यति तर्कसङ्गत पनि होइन। त्यसले भोलि उपचारै गर्नुपर्यो भने डक्टरलाई पनि अप्ठ्यारो पर्छ होइन। घरमा सिटामल सधैँ राखिराख्नु पऱ्यो, ज्वरो आयो सिटामल ल्याइदिने हो र जीवनजल एउटा राखिराख्नु पऱ्यो होइन। पखाला लाग्यो भने जीवनजलै दिने हो। अब हिजोसम्म ज्वरो थियो, आज पनि ज्वरो नै हो, नयाँ लक्षण केही पनि देखाएको छैन भने नातिँदा पनि भयो। तर होइन, हिजो ज्वरो थियो, आज ज्वरो थियो, भोलि खोक्न थाल्यो, पर्सि पेट दुख्यो भने थाल्यो, असामान्य हिसाबले बेहोस भयो, त्यस्ता केही भयो भने चाहिँ ल्याउने। पछिल्लो समय काठमाडौँ सहित देशमा विभिन्न स्थानका बालबालिकामा दादुराको संक्रमण समेत देखिएकाले सतर्कता अपनाउन र यस विरुद्धको खोप लगाउन समेत चिकित्सकले सुझाएका छन्। काठमाडौँ महानगरपालिकाभित्र पूर्वाधारका काम 12 महिना चलिरहेका हुन्छन्। कहिले सडक, कहिले ढल तथा खानेपानी र कहिले विद्युतका काम हुन्छन्। तर यी काम गर्ने निकाय अलग अलग हुँदा अधिकांश स्थानमा आपसमा समन्वय नै हुँदैनन्, जसले गर्दा निर्माण र मर्मत सम्भार भए लगत्तै पुनः भत्काएर अलपत्र पार्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले एक साता अघि वडा नम्बर 16 बालाजुको सडक मर्मत सम्भार गर्यो। खाल्डाखुल्टी र भत्किएका स्थान टाल्यो। तर 5 दिन नबित्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पानी लिकेज भएको भन्दै टालेको पिच खन्यो। एउटा निकायले मर्मत गर्ने बित्तिकै अर्कोले आएर खनेपछि सडकको अवस्था फेरि उस्तै भएको छ। टालटुल भएको जम्मा 5 दिन पनि भएको छैन, फेरि खन्न आयो। फेरि यो पहिला पाइप बनाएर पिच गर्नुपर्ने, पहिला पिच गर्यो अनि पाइप खन्यो। त्यही भएर अब यो 2 वर्षदेखि धुलो खाएर फेरि सुरुवात भयो। 8 मिटरसम्मको सडक काठमाडौँ महानगरपालिका मातहतमा पर्छ। त्यसैले महानगरपालिकाले सडक मर्मत गर्न निर्देशन दिए पनि केयुकेएलले अटेर गरेको छ। केयुकेएलले मात्र होइन, विद्युत प्राधिकरणले तार भूमिगत गर्ने क्रममा पनि आफूसँग समन्वय नगरेको महानगरपालिकाको आरोप छ। महानगरसँग छलफल नै नगरे विद्युत प्राधिकरण तथा केयुकेएलले सडक तथा फुटपाथ भत्काउने तर समयमै मर्मत सम्भार र पुनर्निर्माण नगर्ने प्रवृत्ति रहेको महानगरको भनाइ छ, जसका कारण कतिपय स्थानमा दोहोरो काम गर्नुपर्ने अवस्था छ भने भत्काउने निकायले मर्मत गर्ला भनेर पर्खिँदा स्थानीय आक्रोशित हुने गरेका छन्। विद्युत प्राधिकरण र केयुकेएलबाट विशेष गरेर उहाँहरूको काम कहाँ कुन चाहिँ सडकमा हुन्छ त्यो पनि हामीलाई जानकारी आउँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जानकारी दिएको छ, ल यो गर्दैछौँ भनेर टाइमभित्र गरिदिनु भएको छैन। हामीले त्यो टाइम सेड्युललाई पनि हामीले चाहिँ आफ्नो कार्यक्रमलाई समावेश गरेर यो 3 महिनामा विद्युत प्राधिकरणको लाइन यो सडकमा जान्छ हुन्छ भन्ने हामीलाई जानकारी छ भने त्यो समयसम्म हामी त्यहाँ सडकमा काम गर्न गइरहेको छैनौँ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले पूर्वाधार निर्माण तथा मर्मत सम्भारमा सबै निकाय बीचको समन्वयका लागि महिनै पछि छलफलको व्यवस्था गरेका थिए, तर त्यसले निरन्तरता पाएन। बैठकका सहमति व्यवहारमा नउतारेको महानगरले बताइरहँदा विद्युत प्राधिकरणले भने सबै निकायसँग समन्वयमा एकमुष्ट स्वीकृति लिएर काम गरेको र काम सकिएपछि मर्मत सम्भार गरेको दाबी गरेको छ। त्यसमा महानगरपालिकालाई नसोध्ने, गाविसलाई, वार्डलाई नसोध्ने भन्ने कुरै हुँदैन। त्यसमा विद्युत प्राधिकरण एकदमै हामी चनाएको छौँ र हामीले सबै ठाउँहरूमा एप्रुभल लिएर मात्र काम गरेको कुरा म यहाँ जानकारी गराउँछु। सार्वजनिक पूर्वाधार निर्माणका क्रममा भत्किएका र बिग्रिएका संरचना मर्मत एवं पुनर्निर्माणका लागि सबै निकायले रकम माग्न थालेपछि अर्थ मन्त्रालयले 2073 सालमा जुन निकायले बिगारेको हो उसैले खर्च गर्नु भनी परिपत्र नै जारी गरेको थियो। सोही व्यवस्था अनुसार विद्युत प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भत्काएका सडक तथा फुटपाथ उनीहरूबाट नै मर्मत होला भनेर पर्खदा काठमाडौँ महानगरभित्रका सडक तथा फुटपाथ भद्रगोल छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकामा विकास निर्माणमा सरकारी निकाय बीच कतिको समन्वय भएको पाउनु भएको छ?
जनताको आवाज महानगरपालिका र सरकारी निकाय मिलेर काम गर्यो भने झन् राम्रो हुन्छ। कतिपय यो संरचनाहरू चाहिँ बनिरहेछ, त्यसमा चाहिँ खासै युज भएको छैन। त्यो मिसयुज हुँदाखेरि चाहिँ त्यो समन्वय नभएको कि भनेर देखिन्छ। सरकारले त्यो स्थानीय निकायसँग समन्वय गरेर विकास तीव्र गतिले बढाउनु पर्ने त्यति भए छैन। योजनाहरू डुप्लिकेसन भएको देख्दा समन्वय भएको देख्दिनँ। रोड बनिसकेपछि तपाईँले फेरि आएर त्यस पछाडि चाहिँ विद्युतले त्यो रोड खनिदिने हुन्छ, खानेपानीको त्यस्तै अवस्था छ। सुरुमा सहकारी भएरै अगाडि बढ्छ र अनुगमन चाहिँ फितलो देखिन्छ। पहुँच भएको आधारमा चाहिँ निर्माण कार्य भइराखेको हुन्छ। समन्वय भएर चाहिँ कामहरू भएको भएदेखि चाहिँ खानेपानीका धाराहरू विद्युतमा किन काटिन्थे? तिनै तहका सरकारका प्रतिनिधिहरू बसेर योजना निर्माण गर्दा यसको नतिजा राम्रो आउँछ। कोअर्डिनेसन नभएको कारणले विकासमा तीव्र गति दिन नसकेको। निर्माणका काम क्रममा यस्ता गल्तीहरू त धेरैतिर भइरहेको छ। पोलमा धेरै किसिमका तारहरू त्यत्तिकै तन्द्रुङ झुन्डिरहेका हुन्छन्। सङ्घ र प्रदेशको त कुरा छोडौँ, ओडासँग पनि समन्वय भएको पाइँदैन। शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, विकासमा हरेक कार्यक्रमहरूमा सहभागिता त छ, तर सोचे जतिको उपलब्धि हुन सकिरहेको छैन। जनप्रतिनिधिहरू आफ्नो अनुकूलतामा मात्रै विकास निर्माणका कामहरू गर्छ। सरकारी निकाय र वीरगञ्ज महानगरपालिकामा जुन छ नि समन्वय राम्रो छ, यहाँको भौतिक निर्माणको कार्य राम्रो सञ्चालन भइरहेको छ। प्रदेश सरकार र महानगर र गाउँपालिका स्तरको सरकार बीच चाहिँ जुन समन्वय नभएको कारणले यसले एकदम बाधा पुर्याएको छ। विद्युत भयो, खानेपानी भयो, टेलिकम भयो, यी यस्ता कार्यालयहरूले समन्वय नगरिदिँदाखेरि चाहिँ समस्या आउने गरेको छ। मलको कुरा गर्ने बित्तिकै तपाईँ हामी कम्पोस्ट या रासायनिक मललाई मात्र बुझ्छौँ, तर के तपाईँलाई थाहा छ यस्ता मलले मात्र हाम्रो माटोलाई चाहिने खाद्य तत्त्व पुरा गर्न सक्दैन। कृषि वैज्ञानिकहरूको यही निष्कर्ष बुझेर झापामा प्राङ्गारिक जीवाणु मल उत्पादन गरी सफल परीक्षण समेत भइसकेको छ। हाई हिमालयन अर्ग्यानिकले झापाको शिव 87 गाउँपालिकामा गत वर्षदेखि सूक्ष्म जीवाणुमा आधारित कम्पोस्ट र झोल मल उत्पादन सुरु गरेको हो। कृषि वैज्ञानिकहरूले लामो अनुसन्धानबाट एकै बोतलमा 10 भन्दा बढी सूक्ष्म जीव सुरक्षित गरी प्राङ्गारिक जीवाणु मल तयार गर्न बाटो खोलिदिएका हुन्। यो प्रविधि नेपालका लागि नौलो र चमत्कारिक भएको उत्पादकको दाबी छ। यो जीवाणु मलमा एउटा यस्तो शक्ति हुन्छ, त्यसले चाहिँ रोग र किराबाट यिनीहरूलाई जहिले पनि संरक्षण गरेर राख्छ। हामी यसलाई प्लान्ट प्रोटेक्टरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले यो प्रयोग गरिसकेपछि हामीलाई न युरिया डिएपी जस्तो मल चाहिन्छ, न हामीलाई कुनै विषादी चाहिन्छ। रोग किरा नियन्त्रण आफ हुन्छ। यो जीवाणु मलको प्रयोगले कृषि उत्पादन बढ्ने मात्र नभई माटोको उर्वरा शक्ति समेत वृद्धि हुने बताइएको छ। परीक्षणका क्रममा सहभागी किसानले पनि यो मल निकै उपयोगी भएको बताएका छन्। भरिसके हामी किसानलाई त हामीहरूको अर्ग्यानिक मलै उपलब्ध गराइदिए राम्रो हुन्छ। सरकारको भरोसा त कुनै हुँदैन। अहिलेसम्म बाली नाली लाउने बेला भयो, मल पाइँदैन, केही पाइँदैन। जति हाम्रो गाउँमै उत्पादन हुन्छ भने त्यो चिज राम्रो हो। हामीहरूलाई त त्यही उपलब्ध हुनुपर्छ। नेपालमै जीवाणु मलको सफल परीक्षणबाट हौसिएको हाई हिमालयन अर्ग्यानिकले अहिले झापाको बिर्तामोडमा कारखाना निर्माण गरिरहेको छ। कोशी प्रदेश सरकारको समेत सहयोगमा निर्माण भइरहेको यो कारखानाबाट दैनिक 10 मेट्रिक टन कम्पोस्ट र झोल मल उत्पादन गर्ने कम्पनीको लक्ष्य छ। जिल्लामै जीवाणु मल उत्पादन हुन थालेपछि झापाका केही स्थानीय तहले यस्ता जैविक मलमा अनुदान घोषणा गरिसकेका छन्। यसले सफलता प्राप्त गर्छ भन्ने मलाई विश्वास छ र योले सफलता प्राप्त गर्यो भने हाम्रो नेपालको निमित्त र विश्वकै निमित्त पनि वरदान हुन्छ। स्वदेशमै उत्पादित जैविक तथा जीवाणु मल प्रयोगतर्फ किसानलाई उत्प्रेरित गर्न सके रासायनिक मलका लागि किसानले पाउँदै आएको हैरानी केही हदसम्म भए पनि कम हुने थियो कि। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। 2 साता अघि आएको बजेटमाथि संसदमा सवाल जवाब चलिरहेको छ, तर त्यही बजेटका आधारमा बजार भाव ह्वात्तै बढेको छ। स्थानीय किसानले दिनहुँ नभई नहुने तरकारीको उचित मूल्य नपाउँदा शहरी क्षेत्रमा उपभोक्ताले चर्को रकम तिर्नु परेको छ।
बजेट आउनु अघि र पछिको कालीमाटी फलफुल तथा तरकारी बजारको मूल्य सूची हेर्दा सबैजसो तरकारीको खुद्रा भाउ 15 देखि 20% बढेको छ। आलु 13, प्याज 15, काउली 30 र बोडीको 44% भाउ बढेको छ। यो तरकारीको महँगाई बढेको छ, यसमा चाहिँ म सरकारलाई नै दोष दिन्छु, किनकि 1 महिना अगाडिदेखि चाहिँ एकदम तरकारी भाउ बढिरहेछ। हामीले किन्न जाँदाखेरि चाहिँ जस्तै अब बन्दा भयो, काउली जस्तै अब भेन्डाहरू यस्तो भयो, एकदम महँगाई बढेको छ। हामीले बिचौलिया जो हुनुहुन्छ बिचमा जसले चाहिँ गर्दै हुनुहुन्छ यो चाहिँ सरकारले छिटोभन्दा छिटो नियन्त्रण गर्न पर्यो र यसको लागि चाहिँ यो बिचौलियाले गर्ने जुन उहाँबाट जसरी ल्याउनुहुन्छ उहाँहरूले बिचमा धेरै खाइरहनु भएको छ, यसको लागि चाहिँ बिचौला हटाइदिनु पर्यो र सिधै सम्पर्क राख्ने तयारी गर्नु पर्यो। तरकारी चाहिँ धेरै नै बढेको छ। अब किन्न जाँदाखेरि पनि उहाँहरूले अब बढेको छ भन्नुहुन्छ। अब हामी चाहिँ अब होला बढेकै होला भनेर अब खानुपर्ने अब बाध्यतै छ। जेठ 15 गते सदनमा पेश भएको बजेटमा तरकारी आयातमा कर लगाउने घोषणा गरेपछि उपभोक्ताको भान्सा 1.5 महिना अघि नै महँगिएको हो। साउन 1 गतेबाट नयाँ बजेट कार्यान्वयन हुने भए पनि बजार भाउ पनि अहिले नै बढाइएको छ। त्यसो त स्थानीय स्तरमा उत्पादन हुने तरकारीले भने मूल्य नै पाएको छैन। काठमाडौँको बजार उपभोक्ताले 50 रुपैयाँ प्रति किलो तिर्नुपर्ने बन्दागोबीको मूल्य दाङका किसानले प्रति किलो 1 रुपैयाँमा बेच्नु परेको छ। अरू तरकारीको पनि उत्पादकले लागत मूल्य नै पाइरहेका छैनन्। बिक्री भएको भए 10-12 रुपियाँ किलोमा बेच्न पाएको भए 6-7 लाख रुपियाँ हुन्थ्यो। अब के गर्ने, अब यसलाई गाई भैँसीलाई खुवाउनु त भयो, घरकाले नसक्ने भए। बजेटलाई देखाएर अहिले कुनै पनि सामानको भाउ बढ्नुपर्ने कारण छैन, किनभने बजेट कार्यान्वयन साउनमा हुने हो। तर मध्यस्थकर्ता तथा ठूला व्यापारीको मिलेमतोमा भाउ बढाइएको छ। नेपालका किसानको उत्पादनले मूल्य नपाउने र छिमेकी देश भारतबाट आउने तरकारी महँगोमा किन्नुपर्ने बाध्यता हुँदा पनि सरकारी निकाय भने उत्पादन वृद्धिको नारा लगाएर बसिरहेको छ। सरकारले न नियमित बजार अनुगमन गर्छ न त उपभोक्ता ठग्ने बिचौलियालाई कारबाही नै। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र दाङ सहकर्मी अमर भण्डारीसँगै किरण अधिकारी, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, किसानले उत्पादन गरेका तरकारी बारीमै कुहिने अवस्था आउन नदिन के गर्नु पर्ला? ए. सहज बजारीकरण, बी. आयातमा कडाई र सी. शीत भण्डार निर्माण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशभर 11वटा सङ्घीय र 5वटा प्रादेशिक गरी 16वटा विश्वविद्यालय छन्। विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यी सबैले विद्यार्थीको प्रवेश परीक्षा, भर्ना, कक्षा सञ्चालन र परीक्षाको नतिजा प्रकाशन गर्ने समय तालिका भने एउटै नहुँदा विद्यार्थीहरू मर्कामा पर्ने गरेका छन्। कक्षा 12को परीक्षाको नतिजापछि उच्च शिक्षाको शैक्षिक सत्र प्रारम्भ हुन्छ। चिकित्सा शिक्षा र इन्जिनियरिङमा भने भर्ना प्रक्रिया सधैँ ढिला हुने गरेको छ। परीक्षाको नतिजा प्रकाशित भएको महिनौसम्म प्रवेश परीक्षा र भर्ना प्रक्रिया सुरु नहुँदा विद्यार्थीमा दुविधा मात्र होइन, कतिपय विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशी नै गरेका छन्। शैक्षिक क्यालेन्डर परिवर्तन गरी समयमै भर्ना प्रक्रिया सुरु गर्न सके विद्यार्थीमा हुने दुविधा हट्ने सरकारवालाहरू बताउँछन्। राष्ट्रिय स्तरको चाहिँ क्यालेन्डर बन्यो भनेदेखि त हामी त्यसमै एकैपटक पनि समाहित हुनै पर्यो नि, किनभने सबै अरू विश्वविद्यालय अरू फ्याकल्टीको पनि त त्यसै गरी अलिअलि कतै मर्ज होला, कतै अलिकति टाढा जाला होइन। तर हाम्रो केसमा केही चाँडो लिनुपर्ने होला भर्ना, त्यो हुन सम्भव छ। विद्यार्थीहरूले राम्रो विश्वविद्यालय कुरिरहेको हुन्छ, उसले जुन विश्वविद्यालय कुरेको हुन्छ त्यो विश्वविद्यालयको पछाडि भइदिनाले अगाडि कुनै विश्वविद्यालयमा निस्किसक्यो नाम, त्यसमा एडमिसन गर्ने कि नगर्ने उसलाई कन्फ्युजन सिर्जना हुन्थ्यो। र अनि त्यसपछि नेपालका विश्वविद्यालयले टाइममा इन्ट्रान्स लिएर क्लास सुरु नगरिदिँदाखेरि विद्यार्थीहरू स्पेसली इन्जिनियरिङको कुरा गर्ने हो भने विद्यार्थीहरू भारत लगायत तेस्रो मुलुक पलायन हुने सम्भावना बढी थियो। त्यसले गर्दाखेरि अहिलेको यो कार्यलाई हामीले स्वागत योग्य नै भन्नुपर्छ। विश्वविद्यालयका आफ्नै शैक्षिक क्यालेन्डरले उच्च शिक्षाको समय तालिका भद्रगोल अवस्थामा छ। समयमै भर्ना, अध्यापन र परीक्षाको नतिजा प्रकाशन नहुँदा विद्यार्थीहरूमा समस्या पर्न थालेपछि हालै विश्वविद्यालय अनुदान आयोगले मुलुकका सबै विश्वविद्यालय समेट्ने गरी उच्च शिक्षा सम्बन्धी
राष्ट्रिय एकीकृत शैक्षिक क्यालेन्डर निर्माण अन्तिम चरणमा पुर्याएको छ। शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, चिकित्सा शिक्षा आयोग, त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि सम्मिलित समितिले शैक्षिक क्यालेन्डरलाई अन्तिम रूप दिएको हो। यसै वर्षदेखि शैक्षिक क्यालेन्डर लागू भएपछि उच्च शिक्षामा देखिएको विसङ्गति हट्ने आयोगको दाबी छ। अब हामीले चाहिँ टार्गेट गरेको यसपालिको राष्ट्रिय परीक्षा बोर्डको 12 कक्षाको जुन परीक्षाफल प्रकाशन हुन्छ नि त्यसलाई हामीले टार्गेट गरेका छौँ। तर के छ भने हामीले यो बनाइसकेपछि एकचोटि अब सरकारबाट स्वीकृति पनि लिनुपर्छ। किन राष्ट्रिय क्यालेन्डर जब हामीले भनिसकेका छौँ भने त्यो कार्यान्वयनको लागि सरकारबाट स्वीकृति लिनुपर्छ। स्वीकृति आएपछि हामी भोलिपल्टदेखि त्यो कार्यान्वयन लिएर जान्छौँ र विश्वविद्यालयले यही अनुसार आफ्नो क्यालेन्डर बनाएर जाने भनेर भन्छौँ। एकीकृत शैक्षिक क्यालेन्डर स्वदेशका विश्वविद्यालय मात्र नभई विदेशका शैक्षिक संस्थाको भर्ना प्रक्रियालाई पनि आधार मानेर बनाइएको छ। यसबाट उच्च शिक्षामा एकरूपता ल्याउन सहयोग पुग्ने बुझाइ विश्वविद्यालयहरूको छ। होइन, त्यसले एकरूपता ल्याउँछ नि त। उच्च शिक्षा को सन्दर्भमा चाहिँ होइन सबै विश्वविद्यालयहरूबाट हुने पठन पाठन, त्यसको परीक्षा प्रणाली लगायतको समग्र पक्षमा चाहिँ एकरूपता ल्याउन सक्छ। आयोगले बनाएको एकीकृत क्यालेन्डर सरकारले स्वीकृत गरेसँगै यसै वर्षबाट लागू हुनेछ। सबै विश्वविद्यालयको एउटै शैक्षिक क्यालेन्डर बनेपछि उच्च शिक्षामा एकरूपता कायम हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा अर्को रिट दायर भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग गरिएको दावीसहित पूर्व बाल सेना लेनिन विष्टसहितले रिट दायर गरेका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि समेत प्रश्न उठाइएको रिटको पहिलो पेशी जेठ 30 गतेलाई तोकिएको छ। रिटमा आफूहरूलाई युद्धमा प्रयोग गरिएको र पछि अयोग्य भनी बहिर्गमन गराए पनि सरकार तथा दलबाट कुनै पुनर्स्थापना वा राहत नपाएको दावी गरिएको छ। यस्तै दाहालले प्रधानमन्त्रीको हैसियतमा बस्न नैतिक रूपमा नमिल्ने भएकाले पदीय हैसियतबाट निलम्बन गर्नु भनी अन्तरिम आदेशको माग समेत रिटमा गरिएको छ। सो रिटलाई यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो भने न्यायाधीश आनन्द मोहन भट्टराईका इजलासले दर्ता गरेर सुनवाई गर्नुपर्ने भन्दै दरपीठको आदेश बदल गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको विषयले संसद बैठकमा पनि प्रवेश पाएको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा सांसदले सर्वोच्च अदालतमा मुद्दा दायर भइसकेकाले प्रधानमन्त्री दाहालले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले प्रधानमन्त्री विरुद्धको मुद्दा सर्वोच्च अदालतले दर्ता गरिसकेपछि पदमा बसिरहनु उचित नभएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरे। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने सांसद शाहीको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। उनले प्रधानमन्त्रीलाई गैर राजनीतिक तरिका र हुर्मत लिने तरिकाले आरोप लगाइएको भन्दै सांसद शाहीको कुरालाई रेकर्डबाट हटाउन आग्रह गरे। प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। सभामुख देवराज घिमिरेले सांसदहरूका कुराप्रति सदनको ध्यान आकृष्ट भएको जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा यही साताभित्रै आदेश दिने गरी काठमाडौँ जिल्ला अदालतमा भइरहेको थुन्सेको बहस आइतबार पनि जारी रह्यो। आरोपीमध्ये टोप बहादुर रायमाझीका छोरा सन्दीप र सचिव टेकनारायण पाण्डेका कानुन व्यवसायीले बहस गरेका थिए। सन्दीपको बचाउमा बहस गरेका अधिवक्ता अवतार न्यौपानेले खातामा कारोबार भएको भनिएको रकम उनको कम्पनीसँग सम्बन्धित भएको तर्क गरे। तर न्यायाधीश प्रेम प्रसाद न्यौपानेले भने कम्पनी खोलेपछि जे गरे पनि पाइन्छ भन्दै प्रश्न गरेपछि सन्दीपको निजी खातामा आएको 20 लाखको स्रोत भने प्रश्न पार्न सकेनन्। त्यस्तै बहसमा आएका अधिवक्ता बाबुराम दाहालले तथ्यभन्दा चर्को स्वरमा बोलेको भन्दै न्यायाधीश न्यौपानेले आफू सुन्न पनि सक्ने र नेपाली बुझ्ने भएकाले सानो स्वरमा बोल्न चेतावनी दिए। अर्का आरोपी सचिव टेकनारायण पाण्डेको तर्फबाट बहस गर्ने कानुन व्यवसायीले पनि पाण्डेले भुटानी शरणार्थी
शरणार्थीको समस्या समाधान गर्ने असल नियतले काम गरेको तर्क गरे। त्यसमा न्यायाधीशले कानुन व्यवसायीले पूर्वपक्षका लागि थुनामा पठाउनु नपर्ने आधार प्रस्तुत गर्नुभन्दा अन्यत्र बहस गरेकाले पटक पटक प्रश्न गरे। पाण्डेका कानुन व्यवसायी जगत जोशीले वकिलले सेतोलाई कालो र कालोलाई सेतो बनाउने भन्दै बहस सुरु गरेपछि अनावश्यक तर्क नगर्न न्यायाधीशले सम्झाए। पाण्डेकै तर्फबाट बहसमा नाम राखिए पनि पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ गएनन्। अन्य आरोपीका लागि कानुन व्यवसायी नभएपछि 4:30 बजे नै इजलास स्थगित भएको थियो। त्यस्तै भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र हज समितिका अध्यक्ष शमशेर मियाले प्रहरी हिरासतमा असहज भएको भन्दै गुनासो गरेका थिए। त्यसपछि न्यायाधीशले प्रहरीलाई सहज बनाउन निर्देशन दिए। यो प्रकरणमा मङ्गलबारसम्म बहस सकेर बुधबार आदेश दिने तयारी न्यायाधीशको छ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी थालेको छ। साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी छ। अहिले विभिन्न क्षेत्रबाट सुझाव सङ्कलन गरिरहेको राष्ट्र बैंकले त्यस्ता सुझावलाई क्षेत्रगत समिति बनाएर अध्ययन गर्नेछ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै महँगीलाई 6.5% सीमित राख्ने र 6% आर्थिक वृद्धि हासिल गर्ने बताएको छ। महँगीलाई सीमामा राख्ने जिम्मा राष्ट्र बैंकको हो। सरकारको लक्ष्य कार्यान्वयनमा लाने गरी राष्ट्र बैंक अहिले मौद्रिक नीतिको तर्जुमा गर्न लागेको हो। गत वर्ष सरकारले 8% आर्थिक वृद्धि हुँदा 7% को महँगी बढ्ने आकलन गरेको थियो। बजेटले भने विस्तारकारी मौद्रिक नीति ल्याउन निर्देश गरेको छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि मौद्रिक नीतिमा धेरै उदार नबन्न सुझाव दिइरहेको छ। अहिले आर्थिक गतिविधिमा जुन एक किसिमको शिथिलता आएको अवस्था छ र यसलाई आर्थिक गतिविधिलाई हामीले केही हिसाबबाट सहयोग गर्नुपर्ने हुन्छ र त्यो सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुन्छ। त्यसैले मौद्रिक नीतिले यो बाह्य क्षेत्र व्यवस्थापन अहिले सहज भएको अवस्थालाई उपयोग गरिकन कसरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने सँगसँगै आर्थिक क्रियाकलापलाई अगाडि बढाउनका लागि वित्तीय क्षेत्रबाट केही सहयोग हुन सक्छ भन्ने कुरालाई जोड दिने हो। पछिल्लो समय विदेशी विनिमय सञ्चितमा सुधार छ, तर अन्तर्राष्ट्रिय बजार महँगीको मारमा परिरहेको र केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाइरहेका कारण राष्ट्र ब्याङ्क बजार संयमित र चलायमान बनाउने पक्षमा छ। उच्च ब्याजदर र आर्थिक शिथिलताका कारण बजारमा ऋणको माग नहुँदा ब्याङ्किङ प्रणालीमा 2.5 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। 90% कायम राख्नुपर्ने कर्जा निक्षेप अनुपात अहिले 84.46% कायम छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले बैंकहरूमा 54 खर्ब 53 अर्ब बराबरको निक्षेप छ। गत असारमा 50 खर्ब 82 अर्ब रहेको निक्षेप यो बीचमा 3 खर्ब 71 अर्बले बढेको छ। तर उच्च ब्याजका कारण कर्जामा भने माग नै हुन सकेको छैन। गत असारसम्म 46 खर्ब 21 अर्ब कर्जा प्रवाह भएकोमा अहिलेसम्म 47 खर्ब 74 अर्ब भएको छ। निक्षेप 3 खर्ब 71 अर्बले बढ्दा कर्जा भने 1 खर्ब 53 अर्बले मात्रै बढेको छ। बैंकहरूमा दीर्घकालीन रूपमा लगानी गर्न सक्ने खालको स्रोत मुद्दती निक्षेपको मात्रा बढ्दै जाँदा पनि बैंकहरूबाट कर्जा जान सकेको छैन। गत वर्षको वैशाखमा कुल निक्षेपमा मुद्दती निक्षेपको अंश 56% रहेकोमा अहिले निक्षेपको अंश बढेर 60% पुगेको छ। मुद्दती निक्षेपको अंश बढ्दै जाँदा बचतको अंश भने गत वर्षको तुलनामा घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। स्कटल्यान्डका पूर्व प्रधानमन्त्री निकोला स्टर्जियन पक्राउ परेकी छन्। आर्थिक अपचलनको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। स्वतन्त्रता पक्षधर आफ्नो स्कटिस नेशनल पार्टीको वित्तीय मामिलामा पूर्व प्रधानमन्त्री स्टर्जियनमाथि अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। अनुसन्धानका लागि भने उनलाई थुनामुक्त गरिएको छ। सन् 2017 को पार्टीको स्वतन्त्रता अभियानमा उठेको 6 लाख पाउन्डको रकम हिनामिना गरेको हुन सक्ने आरोप उनीमाथि छ। जुन उद्देश्यका लागि रकम उठाएको हो त्यो अर्को शीर्षकमा खर्च भएको अनुमान प्रहरीले गरेको छ। स्टर्जियनको पक्राउ स्कटल्यान्डमा 2 दशक लामो राजनीतिक वर्चस्व भएको उनको पार्टीलाई लज्जास्पद बनाएको छ। स्टर्जियनले यसै वर्ष पदबाट बाहिरिएकी हुन्। उल्लेखनीय समर्थन नहुँदा संयुक्त अधिराज्यबाट स्वतन्त्रता हुन चाहने लक्ष्यबाट स्कटिस नेशनल पार्टी पनि पछि हटेको छ। समाचार अझै बाँकी छन्। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपाल सम्मिलित एसिसी महिला इमर्जिङ टिम्स एसिया कप प्रतियोगिता आजबाट सुरु भएको छ। अहिलेसम्म बी अन्तर्गत श्रीलङ्काको ए टिम र युए बीचको खेल जारी छ। आज दोस्रो खेलमा बङ्गलादेशको ए टिम र मलेसिया बीच प्रतिस्पर्धा हुँदैछ। नेपालले भोलि बिहान पाकिस्तानको ए टिमसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। नेपाली राष्ट्रिय फुटबल टिमले साफ च्याम्पियनसिपको अघिल्लो संस्करण पहिलो पटक उपविजेता बनेर इतिहास रचेको थियो। त्यतिबेला नेपालले बलिया, इराक लगायतका टिमसँग अभ्यासको मौका पायो भने महिनौं लामो अभ्यासको प्रतिफल मैदानमा देखिएको थियो। उपविजेताको साख जोगाउन पनि नेपालले यो साखमा बलियो उपस्थिति जनाउने विश्वास थियो। तर नेपाल कमजोर तयारीकै बीचमा साफका लागि जाँदैछ। खेलाडी पलायन, इन्फा नेतृत्व परिवर्तन लगायतका कारणले मैदानभित्र र बाहिर नै असर देखिँदा नेपाली फुटबल पछिल्ला 6 महिना कमजोर साबित भयो। आशंकाकै बीच इन्फाको नयाँ नेतृत्वले ए डिभिजन लिग आयोजना त गर्यो, तर लिगको तालिकाको असर राष्ट्रिय टिमको तयारीमा पर्यो। लिग हिजो मात्र सकिएको हो। आज खेलाडी हतार हतार साफको तयारीमा निस्किएका छन्। आज मात्रै नेपाली राष्ट्रिय टोलीले पूर्ण अभ्यास गरेको छ। तयारीका लागि पर्याप्त समय नभए पनि फिलिपिन्ससँगको मैत्रीपूर्ण खेलले नेपाली टोलीको मानसिकता परिवर्तनका लागि सहज बनाउने प्रशिक्षक बताउँछन्। And you know very well also the players, so we need to face a strong opponent, and important is to get the performance. As I say, I want try to make a good team for this game. साफको 28 वर्षीय इतिहासमा नेपालका लागि ट्रफी सपनामै सीमित छ। यसको मुख्य कारण कमजोर तयारी नै हो। तर जेसुकै भए पनि नेपाली खेलाडी हिम्मत हार्न तयार छैनन्। नेपालले फिलिपिन्ससँग 4 दिनपछि अभ्यास खेल खेल्नेछ। प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसले सोही खेल नै नेपाली टिमको अन्तिम तयारी मानेका छन्। त्यस लगतै नेपाल भारत जानेछ भने असार 6 गते बलियो कुवेतसँग पहिलो खेल खेल्नेछ। नेपाल साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेको समूहमा छ। हाम्रो ग्रुपमा हेर्दाखेरि ग्रुप अफ डेथ नै देखिन्छ र पनि अब कम्पिटिसनमा गइसकेपछि एक्सक्युजेसहरू देखाउनु भन्दाखेरि पनि प्रिपेयर भएर चाहिँ बेटर मान्छु म। हार्ड छ, गाह्रो छ अहिलेको सिचुएसन, तर पनि जति हामीसँग टाइम छ कोचले भनेको जस्तै फर्स्टली अब हामीले अब साफको म्याच भन्दा पनि अगाडि फिलिपिन्सको फ्रेन्डली म्याच छ त्यसमा फोकस गरेर जान्छौँ। नेपाली टोलीमा साफको सर्वाधिक अनुभव भएका खेलाडी कप्तान किरण चेम्जोङ रहेका छन्। उनी साफमा नेपालको 5औं पटक प्रतिनिधित्व गर्दैछन्। राष्ट्रिय टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता छ। नयाँ प्लेयर कतिजनाले त डेब्यु पनि गरेको छैन। सायद अब फ्रेन्डली म्याचेसहरूमा पनि कोचले टिममा गेम टाइमिङ इन्भल्भ गराउनुहुन्छ होला। This is my first appearance with the Nepal and with the Asian South Championship, and I think it will be so emotional, so important for me to also for my CV to perform as well. अघिल्लो साफमा इतिहास रचेपछि खेलाडी उच्च मनोबल लिएर फर्केका थिए। तर यसपटक कुवेत र लेबनानलाई आमन्त्रित टिमको रूपमा बोलाइएपछि साफको स्तर पनि बढेको छ। स्तरीय टिम पनि छन्, तर नेपालको अभ्यासको स्तर पुरानै भए पनि पछिल्ला 3 साता टेक्निकल तथा ट्याक्टिकल अभ्यास गरेको छ। यसको प्रत्यक्ष फाइदा नेपालले उठाउन सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।